कल्पना गर्नुहोस्, तपाईँ एउटा विशाल राजदरबारमा उभिनु भएको छ। चारैतिर मानिसहरूको भिड छ। सबैको नजर सिंहासनमा बसेका राजातर्फ छ। अचानक दुईजना महिलाहरू एउटा सानो जीवित बच्चालाई लिएर अदालतमा प्रवेश गर्छन्। दुवै रोइरहेका छन्। दुवै एउटै कुरा भन्दैछन्, यो बच्चा मेरो हो। तर त्यहाँ एउटा ठूलो समस्या छ। कुनै साक्षी छैन, कुनै प्रमाण छैन। कसैले त्यो रात के भयो भनेर देखेको छैन। बच्चा आफै बोल्न सक्दैन र सत्यलाई प्रमाणित गर्ने कुनै उपाय छैन। यस्तो अवस्थामा यदि तपाईँ न्यायाधीश हुनुहुन्थ्यो भने कसरी निर्णय गर्नुहुन्थ्यो? एउटा गलत निर्णयले निर्दोष आमाको काख सधैँका लागि रित्तिन सक्छ। तर एउटा सही निर्णयले सत्यलाई उजागर मात्र होइन, परमेश्वरको महिमा पनि प्रकट गर्न सक्छ। यही असम्भव जस्तो देखिने परिस्थितिको सामना गर्नु परेको थियो इस्राएलका राजा सोलोमनले। उहाँसँग आजको जस्तो डीएनए परीक्षण थिएन, कुनै क्यामेरा थिएन, कुनै वैज्ञानिक प्रमाण थिएन। तर उहाँसँग परमेश्वरबाट प्राप्त भएको अद्भुत बुद्धि थियो। आज हामी बाइबलको एउटा यस्तो सत्य घटनामा प्रवेश गर्दैछौँ जसले संसारलाई सिकाएको छ कि जब मानिसले सत्य छुट्याउन सक्दैन, तब परमेश्वरले दिनुभएको बुद्धिले सत्यलाई उजागर गर्छ। यो केवल दुई महिला बीचको विवादको कथा होइन। यो आमाको निस्वार्थ प्रेम, परमेश्वरको दिव्य बुद्धि र न्यायको विजयको कथा हो। अब आउनुहोस्, करिब 3000 वर्ष पछाडि फर्केर राजा सोलोमनको दरबारमा प्रवेश गरौँ, जहाँ केही क्षणमै एउटा यस्तो निर्णय हुन लागेको छ जसले सम्पूर्ण इस्राएललाई अचम्ममा पार्नेछ। यस्तै एउटा अद्भुत रात इस्राएलका नयाँ राजा सोलोमनको जीवनमा आयो। उनका पिता महान राजा दाउद संसारबाट बिदा भइसकेका थिए। अब सिङ्गो राज्यको जिम्मेवारी जवान सोलोमनको काँधमा थियो। यो कुनै सानो राज्य थिएन। लाखौं मानिसहरूको जीवन, न्याय, शान्ति र भविष्य अब उनकै निर्णयमा निर्भर थियो। सोलोमनलाई थाहा थियो, राजा बन्नु सजिलो थियो, तर परमेश्वरको इच्छा अनुसार शासन गर्नु अत्यन्त गाह्रो थियो। एक दिन उनी गिबोनमा परमेश्वरलाई बलिदान चढाउन गए। रात पर्यो, सबै शान्त भयो। यही रात निद्रामै परमेश्वर सोलोमन कहाँ प्रकट हुनुभयो। परमेश्वरले भन्नुभयो, माग, म तिमीलाई के दिउँ? कस्तो अचम्मको अवसर! धेरै मानिसले यस्तो अवसर पाए धन माग्थे, कसैले लामो आयु माग्थे, कसैले आफ्ना शत्रुहरूको विनाश माग्थे। तर सोलोमनको हृदयमा एउटा मात्र चिन्ता थियो। उनले विनम्र भएर भने, हे परमप्रभु, तपाईले मलाई मेरो पिता दाउदको ठाउँमा राजा बनाउनु भएको छ, तर म त अनुभवहीन छु। तपाईका यति धेरै मानिसहरूलाई कसरी न्याय गरौँ? त्यसैले मलाई असल र खराब छुट्याउन सक्ने बुद्धि दिनुहोस्, ताकि म तपाईका मानिसहरूको ठीकसँग न्याय गर्न सकूँ। सोलोमनले आफ्ना लागि केही मागेनन्। उनले परमेश्वरका मानिसहरूको लागि मागे। उनको प्रार्थनाले परमेश्वरको हृदय छोयो। परमेश्वर प्रसन्न हुनुभयो। उहाँले भन्नुभयो, तिमीले धन, लामो आयु वा शत्रुको मृत्यु मागेनौ, तिमीले बुद्धि माग्यौ। त्यसैले म तिमीलाई संसारमा कसैसँग नभएको बुद्धि दिन्छु, अनि तिमीले नमागेका धन, आदर र प्रतिष्ठा पनि दिन्छु। त्यो दिनदेखि सोलोमन केवल राजा मात्र रहेनन्, उनी संसारकै सबैभन्दा बुद्धिमान राजाको रूपमा चिनिन थाले। उनी बोल्ने हरेक निर्णयमा परमेश्वरको बुद्धि देखिन्थ्यो। यही बुद्धिको कारण दुई आमाहरूको विवाद समाधान भयो। यही बुद्धिको कारण संसारका राजाहरू पनि उनको ज्ञान सुन्न टाढा टाढाबाट आए। तर यो सबैको सुरुवात एउटा विनम्र प्रार्थनाबाट भएको थियो। सोलोमनले धनभन्दा बुद्धिलाई रोजे
र परमेश्वरले बुद्धिसँगै धन, सम्मान र महिमा पनि थपिदिनुभयो। अब हामी आजको मुख्य कथातर्फ जाउँ। त्यही कथा जसले संसारलाई देखायो कि परमेश्वरले सोलोमनलाई दिनुभएको बुद्धि कति अद्भुत थियो। यो केवल एउटा विवादको समाधान थिएन, तर परमेश्वरको बुद्धिको प्रत्यक्ष प्रमाण थियो। आउनुहोस्, अब प्रवेश गरौँ राजा सोलोमनको दरबारमा, जहाँ 2 जना महिलाहरू एउटै जीवित बच्चालाई आफ्नो भन्दै न्यायको खोजीमा आएका छन्। तब 2 जना वेश्या स्त्रीहरू राजा कहाँ आए र उनको सामु खडा भए। अनि एउटी स्त्रीले भनी, हे मेरा प्रभु, म र यो स्त्री हामी एउटै घरमा बस्दैछौँ र यससित घरमा बस्दा मैले एउटा बालक जन्माएँ। अनि यस्तो भयो, मैले त्यस बालकलाई जन्माएको 3 दिनपछि यस स्त्रीले पनि एउटा बालक जन्माई। अनि हामी सँगै थियौँ। त्यस घरमा हामीसित अरू कोही फाल्टु मान्छे थिएन। त्यस घरमा हामी 2 जना मात्र थियौँ। अनि राति यस स्त्रीको छोरा मरेछ, किनकि यसले त्यसलाई थिचिछे। अनि यो मध्यरातमा उठी र यसले तपाईकी दासी सुतिरहेकी बेलामा मेरो छेउबाट मेरो छोरालाई लगेर आफ्नो छातीमा राखी र आफ्नो मरेको छोरालाई मेरो छातीमा राखिदिए। अनि बिहान मेरो छोरालाई दूध चुसाउँ भनेर जब म उठेँ, तब हेर्नुहोस्, यो त मरेको रहेछ। तर जब बिहान मैले यसलाई राम्ररी नियालेर हेरेँ, तब हेर्नुहोस्, यो त मैले जन्माएको मेरो छोरा होइन रहेछ। तर अर्की स्त्रीले भनी, होइन, जिउँदो बालक मेरै छोरो हो, तर मरेको चाहिँ तेरो छोरो हो। तर अर्की स्त्रीले भनी, होइन, मरेको बालक तेरै छोरा हो र जिउँदो चाहिँ मेरो छोरा हो। यसरी तिनीहरूले राजाको सामु कुरा गरे। तब राजाले भने, एउटीले भन्छे यो जिउँदो चाहिँ मेरै छोरा हो, तर मरेको चाहिँ तेरो छोरा हो। अनि अर्कीले भन्छे, होइन, मरेको छोरा चाहिँ तेरै छोरा हो र जिउँदो चाहिँ मेरो छोरा हो। अनि राजाले भने, मलाई एउटा तरवार ल्याऊ। अनि उनीहरूले राजाको सामु एउटा तरवार ल्याइदिए। अनि राजाले भने, जिउँदो बालकलाई 2 टुक्रा हुने गरी 2 भाग पार, अनि आधा एउटीलाई र आधा अर्कीलाई देऊ। तब जिउँदो बालक आफ्नो छोरा भएकी स्त्रीले आफ्नो छोराप्रति उसको मन मायाले भरिएको हुनाले राजालाई यसो भनी, हे मेरा प्रभु, तपाईले यो जिउँदो बालक त्यसैलाई दिनुहोस्, तर यसलाई कुनै हालतमा पनि नमार्नुहोस्। तर अर्कीले भनी, त्यो मेरो पनि नहोस्, तेरो पनि नहोस्, तपाईहरूले त्यसलाई 2 भाग पार्नुहोस्। तब राजाले जवाफ दिएर भने, त्यो जिउँदो बालक उसैलाई देऊ र कुनै किसिमले त्यसलाई नमार, ऊ चाहिँ त्यसकी आमा हो। अनि सारा इस्राएलले राजाले गरेको यस न्यायको विषयमा सुने। अनि तिनीहरूले राजाको डर माने, किनकि न्याय गर्नका निम्ति उनमा परमेश्वरको बुद्धि रहेछ भनी तिनीहरूले थाहा पाए। प्रिय विश्वासीहरू, आजको यो कथाले हामीलाई एउटा महान सत्य सिकाउँछ। परमेश्वरले दिनुभएको बुद्धि मानिसको बुद्धिभन्दा धेरै महान हुन्छ। जहाँ प्रमाण समाप्त हुन्छ, त्यहाँ परमेश्वरको बुद्धिले सत्यलाई प्रकट गर्न सक्छ। जहाँ मानिस अन्याय देख्छ, त्यहाँ परमेश्वरले न्याय गर्नुहुन्छ। यही परमेश्वरले सोलोमनलाई बुद्धि दिनुभयो र यही परमेश्वर आज पनि जीवित हुनुहुन्छ। यदि तपाईँ आज कुनै कठिन निर्णय, अन्याय वा अन्योलको बीचमा हुनुहुन्छ भने आफ्नै समझमा मात्र भरोसा नगर्नुहोस्। परमेश्वरसँग बुद्धि माग्नुहोस्, किनकि जसरी उहाँले सोलोमनलाई बुद्धि दिनुभयो, त्यसरी नै उहाँले आज पनि उहाँलाई विश्वास गर्नेहरूलाई आवश्यक बुद्धि दिनुहुन्छ। हाम्रो परमेश्वर साँच्चै महान हुनुहुन्छ। उहाँको बुद्धिको अगाडि कुनै समस्या ठूलो छैन, कुनै सत्य लुकेको रहँदैन र अन्ततः उहाँको न्याय सधैँ विजयी हुन्छ। यदि तपाईँ राजा सोलोमनको ठाउँमा हुनुहुन्थ्यो भने यस्तो अवस्थामा तपाईले कसरी निर्णय गर्नुहुन्थ्यो? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्।
यदि तपाईंलाई बाइबलका यस्ता सत्य र प्रेरणादायी कथाहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियो लाइक गर्नुहोस् र अरूलाई पनि परमेश्वरको वचन सुनाउने यो सेवामा सहभागी बन्न शेयर गर्नुहोस्। परमेश्वरले तपाईंलाई आशिष दिनुभएको होस्।